आज चाहिँ म तपाईँहरूलाई फेरि मेरो यो छतको सानो कौसी खेतीमा लिएर आएको छु। अनि मेरो छतमा चाहिँ अहिले विन्टरमा चाहिँ के हुँदैछ सागसब्जीहरू भनेर देखाउनेछु, अनि के टिप्छु हजुरहरूलाई देखाउँछु है, हेर्दै गर्नुहोस्। अनि अस्ति नै यो लसुन चाहिँ अब असोजमा रोपेको लसुन यत्रो हुँदैछ यसको, यो के यो डडा रोग अरे, यस्तो सुक्दै आइरहेछ, के हो डडा रोग भनेको जस्तो सुन्छु। केही औषधि लगाएको छैन, पोहोरको जस्तो त्यति राम्रो भएन। हुन त पोहोर पनि डडा रोग त लागेको थियो है, यस्तो सबै सेतै हुँदै आएको थियो, अलिअलि त भएको थियो पोहोर, अहिले चाहिँ यस्तो भइरहेछ। यहाँ नाङ्लो लिएर आएको छ, अब के टिप्छु, खास त केही पनि छैन मेरो सब्जीहरू अहिले चाहिँ। यहाँनिर चाहिँ यो लेटिस चाहिँ यस्तो यतिको हुँदैछ, अनि यसपालि चाहिँ त्यति राम्रो भएन। यहाँनिर कौली हुँदैछ, यो कौली पनि नखाएर होला, अस्ति नै त डल्लो थियो खानु पनि भएन, अहिले यस्तो फर्र भइसकेको छ। यसलाई पनि टिप्छु, अनि काउलीहरू चाहिँ यहाँ हेर्नु नै नखाएर यस्तो भएको छ, यसलाई पनि टिप्नु पर्नेछ। रेवा भङ्गेराहरू पल्केर नि सबै खतम पारिदियो नि त, यी सिबीहरू यत्तिको हुँदैछ, तिनीहरूले खाएर यो भएन कि। यसपालि यो मटर कोसा कति हुन्थ्यो सधैँ सबै भँगेराले सानैमा यसरी खाइदिएर नि भँगेराले हत्तु पारेको छ, यी सबै खाइदिन्छ, परेवाले धरि खाइदिइरहेछ हो, के साह्रो। भँगेरा दिवस मनाउँछ नि, यहाँ चाहिँ भँगेरा यति धेरै भएको छ, भँगेरा लोप हुन आँट्यो अरे, तर भँगेराले मलाई साह्रै धेरै दुःख दियो। यी परेवाहरू कम्ता छ त यहाँ माथि, ऊ सबै आएर खान्छ परेवाले धरि खत्तम पार्यो। यहाँ पनि यो पोहोर बर्खाको टमाटर हो, अस्ति पनि तिन चारवटा टिप्यौँ, त्यत्तिकै बोटराइरहेको थियो कि, यसलाई साफ पनि गर्न नभ्याइकन, भ्याइँदैन आजकल त खोइ के भएको। अनि यहाँ धनियाँहरू हुँदैछ है अलिअलि, त्यो यसमा पोहोर कति धेरै, यो सानो प्लास्टिकको फुटेको बाटामा कति धेरै यो मटर कोसा भएको थियो। यहाँ हेर्नुहोस् न, यहाँ पुरा परेवा भँगेराले आएर खत्तम खाएर, मसिनो काउलीहरू हुँदैछ यसपालि, खासै त्यति राम्रो चाहिँ नहोला, हुँदैछ अलिअलि त। यही कौसी खेती फुलहरू देखाउन युट्युबमा लागेको अरे, अहिले त युट्युब हेर्दा त आफ्नै कौसी खेती फुलहरू पो मासी गयो त अब, किनकि बाहिरको भ्युवर्सहरू छैन है, साथीभाइहरूको हेरिदिनु पर्छ, नभए आफ्नो त अब फेरि जिरो भ्यू हुन्छ नि त, जिरो भ्युज हुन्छ, त्यही भएर यो त केही गर्न नभ्याएर यस्तो भइरहेछ नि। अब एक दुईवटा कौलीहरू टिप्नु पर्ला, अनि यहाँतिर चाहिँ अब अस्ति नै पाकचुए थियो, सबै उखालेर फालिदिएको, यी पाकचुए पनि नखाएर है फुलेको, हेर्नुहोस् न फुलिरहेको छ पाकचुए। अनि रायोको साग चाहिँ यस्तो भएको छ, नखाएर बुढो भइसकेको क्या यिनीहरू, अब बुढो भइसकेको। अहिले चाहिँ जे होस् यो लेटेस मात्रै राम्रो भइरहेछ, पोहोर त धेरै रोपेको थियो, यसपालि कम्ती रोपेको खाँदैन। अनि यहाँ अकबरे, यो अब चाहिँ यो सिजन सिद्धिएको हो, अकबरेको बोट पनि यसपालि खासै भएन, हुँदा हुँदै मर्यो बर्खामा, असोजतिर एक घान चाहिँ मजाले फल्यो अनि मर्यो। झार हेर्नु न, यहाँ झारले पुरेको, त्यस्तै हो झारले, यो लोकल टमाटर टिप्नु पर्नेछ, अलिअलि भइरहेछ। यतापट्टि पनि लसुन छ अलिअलि, अनि यहाँ तपाईँहरूलाई चाहिँ यो देखाउँछु भनेको, अस्ति नै चाहिँ तिनवटा चाहिँ टिपिसक्यौँ है, अब यो मात्रै के हाल्नु भनेर नि, यो कागतीको बिउ चाहिँ मैले आफै त्यो पाहाडदेखि ल्याएको कागती, ठुल्ठुलो थियो दाना, यसको दाना राखेको, अनि
आफैले गर्दा चाहिँ अब लामो धेरै टाइम लाग्छ फल्नु भन्थ्यो, नर्सरीबाट फलेकै ल्याउँदा चाहिँ अब छिटो हुन्छ नि त हाइब्रिडवाले। पाँच सालमा ठ्याक्कै फलेको पाँचवटा दाना, अब यो दुईवटा मात्रै छ, यो लोकल कागती पहेँला खालको। अब यसलाई म ठुलो उसमा सार्छु। अहिले चाहिँ मैले त्यत्तिकै सानोमा लगाएको, निको जार सानोमा लगाएको छ। अब चाहिँ यसलाई अलि ठुलो ठुलो गमलामा अथवा ठुलो जारमा लाउनु पर्यो, यस्तै माछाकै, यो माछा राख्ने कन्टेनरमै लाउँदा पनि हुन्छ होला। अनि यतापट्टि स्ट्रबेरी फेरि पोहोरकै सारेको होइन, यिनीहरू यो पोहोरकै भाँडामा हो, त्यत्तिकै छ फल्दैछ अस्तिदेखि, टाइम पास हुन्छ। भङ्गेराले आएर खाइदिइहाल्छ, खान थालिसकेछ भङ्गेराले। टन्नै फुल्दैछ, भङ्गेराले यस्तैमा खान्छ हौ, खान थालिसकेछ। अनि यता नि लस हुने यस्तै भइरहेछ, खासै सप्रेको त छैन, के हो डडुवा रोग हरे, ल्याएर होस् यति ल्याएर लाउनु पर्ने। यो मटर कोसाहरू हेर्नु न सबै खाइदिएर परेवाले, के साह्रो परेवा भङ्गेरा लास्टै सतायो यसपालि त। रायोको सागहरू पनि टिप्दा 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 यति भएको छ, अब एक दुईवटा टिप्नु पर्यो। मेरो सुँगुरको मासुमा मिसाउनु पर्ने छ, चार पाँच छ बोट रायोको साग राम्रो भयो भने त पुग्ने रहेछ है, धेरै नखानेलाई। हेर्नु न यो टिपेको टिपेकै जतिखेर नि किन्न पर्दैन। यहाँ त फेरि हामी अलिक गाउँ गाउँ जस्तोमा बसेको छौँ कि, त्यत्तिकै पनि दिन्छ क्या छिमेकीहरूले सागहरू चाहिँ। बनाएर टिपिदिन्छु, आज स्ट्यान्डमा नराखेको हातैले। अनि यहाँ यो बैगुनहरू नखाएर हेर्नु न, यी सुको छ अब यिनीहरू, सुक्दै दुई तिनवटा हुन्छ, टिप्यो फाल्यो टिप्यो फाल्यो, सुक्न लागिसकेछ। रायोको साग चाहिँ यति टिपे है, अनि यति टमाटर टिपे, टमाटर अब यो काउली काट्नु पर्यो। अब यो काउलीलाई काट्ने, पानी पनि हाल्नु पर्ने, काउली काटे, यसो यो छिप्पेको पत्ताहरू सबै मल बनाउने। यसलाई पनि काट्ने, यो नखाएर फुलेको हो, अस्ति काट्नुपर्ने यसलाई, फेरि त्यत्तिकै भयो। म काठमाडौँ बाहिर गएँ एकछिन, सबै यस्तो फुलिसकेछ। अब यो एउटा पनि टिपेको देखाउने, अस्ति टिपेकोमा कस्तो रस थियो। आजलाई चाहिँ यति टमाटर टिप्यो, अनि यति साग टिप्यो, मासुमा मिसाउने,
एउटा कौली टिप्यो, एउटा जस्तो भएको छ, आलुसँग मिसाएर खाने, जे भए पनि अर्ग्यानिक हो है यिनीहरू चाहिँ, एकदम प्योर अर्ग्यानिक सब्जी। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो मन पर्यो भने लाइक अनि कमेन्ट सेयर सब्सक्राइब नयाँ हुनुहुन्छ भने चाहिँ है, हस् त आजलाई यति नै, हस् थ्याङ्क यू सो मच।